नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आन्तरिक विवादका कारण अस्तव्यस्त बनेको नेपाली काङ्ग्रेस अहिले शीर्ष नेताको जुङ्गाको लडाइँका कारण चरम सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। 2072 सालको फागुनमा काठमाडौँमा सम्पन्न 13 महाधिवेशनबाट निर्वाचित वर्तमान नेतृत्वले 2073 साल वैशाखभित्र गठन गरिसक्नुपर्ने विभिन्न विभाग अहिलेसम्म गठन गरेको छैन। पार्टीभित्र गुटगत राजनीति झनै संस्थागत बन्दा पार्टी नेतृत्व अहिले पार्टीको विधान अनुकूल बनाउने माखे दाउमा उत्रेका छन्। पार्टीभित्रको समस्या एकपछि अर्को गर्दै बिस्तारै भातृ सङ्गठनसम्म फैलिएको छ। अन्तर कलहकै बीचमा संस्थापन पक्षले एकतर्फी रूपमा पार्टीका पदाधिकारी मनोनयन गरेपछि झनै पेचिलो बनेको विवाद अहिले नेविसङ्घको महाधिवेशन र पार्टी संरचनासम्म पुगिसकेको छ। महाधिवेशन भएको दोस्रो वर्षदेखि हरेक वर्ष गर्नुपर्ने महासमितिको बैठक अहिलेसम्म हुन सकेको छैन। आज हामी विवादै विवादको रापले पिल्सिरहेको नेपाली काङ्ग्रेसमा सुरु भएको विधान मसौदा व्यवस्थापन सम्बन्धी बैठक र जिल्ला सभापतिहरूको भेलाको प्रसङ्ग जोड्दैछौँ। पार्टीको संशोधित विधानको मस्यौदालाई आफू अनुकूल अन्तिम रूप दिन कम्मर कसेर लागेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल समूहमध्ये कसको रणनीति सफल हुन्छ त्यसैको परीक्षण थलो मानिएको नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक पुनः बसेको छ। बिहिबार पार्टी केन्द्रीय समितिको महत्त्वपूर्ण बैठक बस्ने निश्चित भएपछि दुवै समूहले संशोधित विधानको मस्यौदाका सन्दर्भमा रणनीतिक रूपमा प्रस्तुत हुने बेग्ला बेग्लै रणनीति पनि बनाएका छन्। जसका निम्ति बुधबार अबेरसम्म एउटै पार्टीका दुई धार संस्थापन पक्षका नेताहरू सभापति देउबा निवास बुढा नीलकण्ठमा अनि पौडेल पक्षधर नेताहरू महामन्त्री डाक्टर शशाङ्क कोइरालाको टोखास्थित निवासमा भेला भए। पार्टीको आसन्न महासमिति बैठकमा पेश गर्ने संशोधित विधानको मस्यौदालाई अन्तिम रूप दिन बिहिबार केन्द्रीय कार्य समितिको बैठक बस्ने निश्चित भएपछि नेताहरू यसरी खुलेरै बेग्ला बेग्लै बैठकमा जुटेका हुन्। जुन बैठक गएको मङ्सिर 7 गते बसेको केन्द्रीय समितिको बैठकमा विधान मस्यौदा समितिले प्रस्तुत गरिसकेको विधानको मस्यौदाका विषयमा केन्द्रित छ। अहिलेको संशोधनले चाहिँ समानुपातिकबाट गएर प्रयोग गरेको अवसरलाई, आरक्षणको अवसरलाई एकपटक मात्रै गर्न पाउने भन्ने विषय आएको छ। तर सँगैमा चाहिँ फेरि सँगैमा अर्को फरक धारणाको रूपमा त्यसलाई दुईपटकसम्म जाने अथवा त्यसलाई निरन्तर गर्न पाउने भन्ने कुरो पनि आएको छ। अब यो चाहिँ कतिपय कङ्क्रिट आएका जुन छन् त्यो त्यही रूपमा पास हुन्छन्। त्यसमै पनि कुनै सर्वसम्मति भएर मानिने कुनै विषय विधान संशोधन मस्यौदा समितिले टुङ्ग्याएको छ भने पनि त्यसलाई केन्द्रीय कार्य समितिका सदस्य साथीहरूको रायपछि उल्टिन सक्छ। र कुनै विषयमा चाहिँ दुईवटा धारणाहरू आएका छन् मस्यौदा समितिभित्र भने त्यसलाई फेरि केन्द्रीय कार्य समितिको धेरैले के धारणा राख्नुहुन्छ त्यो बमोजिम फेरि टुङ्गिन सक्छ। फेरि केन्द्रीय कार्य समितिले नै बनाइसकेर टुङ्ग्याएपछि पनि त्यसलाई हेरफेर फेरि महासमितिले गर्न सक्छ। पार्टी विधानको मस्यौदाका बारेमा रणनीति बनाउन पहिलो पटक छलफलमा बसेका संस्थापन पक्षका नेताहरू पौडेल पक्षले गर्ने प्रहारको सामना गर्ने एजेन्डामा बढी केन्द्रित भए पनि सकेसम्म सहमतिबाटै अगाडि बढ्ने निष्कर्षमा पुगेका छन्। संस्थापन समूहको बैठकमा सभापति शेरबहादुर देउवा, उपसभापति विजय कुमार गक्सेधार, महामन्त्री पूर्णबहादुर खड्का, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, पूर्व उपसभापति गोपाल मान श्रेष्ठ, नेताहरू बालकृष्ण खाँड, एनपी साउद, ज्ञानेन्द्र कार्की, रमेश लेखक, भीष्मराज आङदम्बे लगायतका 40 जना केन्द्रीय नेता सहभागी रहेको बताइन्छ। संस्थापन पक्षका नेताहरू मस्यौदामा समावेश केही विषय सच्याउन आवाज उठाउने, क्रियाशील र साधारण नबनाई एकै किसिमको मात्रै सदस्यता राखिनुपर्ने, मुलुकको जनसङ्ख्याको प्रतिनिधित्वका आधारमा नभई पार्टी सदस्यताका आधारमा पार्टीमा आरक्षणको व्यवस्था गरिनुपर्ने प्रस्ताव जोडतोडका साथ उठाउने पक्षमा रहेका छन्। मस्यौदामा पार्टीको केन्द्र र प्रदेश समितिका बीचमा समन्वयको भरपर्दो आधार परिकल्पना नगरिएको र दुई समितिले एक अर्काको क्षेत्राधिकार मिचेर समानान्तर काम गर्न सक्ने ठाउँ देखिएको विषय समेत उठ्ने भएको छ। जहाँ मतदाता नामावली त्यहीँबाट क्रियाशील सदस्यता लिने वा नवीकरण गर्ने व्यवस्था रहेकोमा अब सदस्यले चाहेको ठाउँबाट क्रियाशील सदस्यता दिने व्यवस्था मिलाउन पनि सदस्यहरूले केन्द्रीय समितिमा आवाज उठाउने संस्थापन निकट सदस्यहरूको तयारी छ। पौडेल पक्ष भने केन्द्रीय कार्य समितिको आकार बढाउन सिफारिस भएकै सिद्धान्त अनुसार पदाधिकारी सङ्ख्या बढाउनु पर्ने पक्षमा छ।
मस्यौदामा फरक मत राखेका सदस्यले फरक मत राख्नुको कारणबारे बैठकमा बोल्न पाउनुपर्ने र पदाधिकारी थप्नुपर्ने विषय सबैले जोरदार उठाउने निर्णय पौडेल पक्षले गरेको छ। पौडेल समूहको बैठकमा नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ कोइराला, प्रकाश महान सिंह, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, नविन्द्र राज जोशी, कमला पन्त, किरण यादव, चन्द्र भण्डारी, गगन थापा लगायतका नेता सहभागी थिए। यसबाहेक केन्द्रीय समितिको महत्त्वपूर्ण बैठक मुखमा बसेको दुई समूहको बेग्ला बेग्लै बैठकमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइराला, सुजाता कोइराला, महेश आचार्य, डाक्टर मिलेन्द्र रिजाल लगायतका नेता भने कुनै पनि समूहमा देखा परेका छैनन्, जो आगामी 28 मङ्सिरदेखि 30 पुषसम्म हुने महासमिति बैठकमा निर्णायक भूमिकामा देखिने विश्लेषण गरिएको छ। सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बैठकमा अनुपस्थित नेताहरू भने महासमिति बैठकका लागि साझा रणनीति बनाउनु भन्दै मङ्गलबार नेत्री सुजाता कोइरालाको निवास मण्डीखाटारमा देखा परेका थिए। सभापति इतर समूहका नेताहरूले महासमिति र विधानका बारेमा फरक फरक धारणा राख्दै हिँडेपछि नेत्री कोइरालाले समान धारणा बनाएर अघि बढ्ने नेताहरूसँग छलफल गर्नुपरेको तेस्रो धारको दावी सार्वजनिक गरेकी छन्। मङ्गलबार भएको कोइराला निवासको बैठकमा नेता गगन थापा समेत उपस्थित थिए। नेताहरूले बेग्ला बेग्लै भइराखेको समानान्तर छलफललाई विधान समितिले बुझाएको मस्यौदा विधानलाई कसरी टुङ्गोमा पुर्याउने भन्ने स्वाभाविक चिन्तन भने पनि नेपाली कङ्ग्रेस निकटका विश्लेषक तथा बुद्धिजीवी भने यस्ता गतिविधिले कङ्ग्रेसलाई झनै कमजोर बनाउने तर्क गर्छन्। नेपाली कङ्ग्रेसको अगाडिको जुन सङ्कट छ त्यो सङ्कटलाई समाधान गर्नको लागि यो किसिमको यो ग्रुप गरेर ग्रुप बलियो भएर के गर्ने, समग्रमा नेपाली कङ्ग्रेस बलियो हुनु पऱ्यो, लोकतन्त्र बलियो हुनु पऱ्यो र अहिलेका चुनौतीहरू जो असाधारण रूपमा चाहिँ दुई तिहाईको सरकारले जुन किसिमको परिस्थिति निर्माण गरेका छ त्यससँग सामना गर्न सक्ने, त्योसँग मुकाबला गर्न सक्ने नेपाली कङ्ग्रेस हुनु पऱ्यो र नेपाली जनतालाई आश्वस्त पार्न सक्नु पऱ्यो कि हिजो जे गल्ती भयो तर अब त्यो हुँदैन, त्यसकारणले हामी नेपालको एउटा लोकतन्त्रलाई राष्ट्रियतालाई समग्र रूपमा विकास निर्माणका कुराहरूलाई हामी बरु स्पष्ट रूपमा राख्न चाहन्छौँ। यो सरकारले राम्रो काम गरेका कुरालाई राम्रा भन्छौँ र नराम्रो काम गरे कुरा गरेकालाई नराम्रो काम गरेकालाई हामी एकदम नराम्रो भनेर प्रतिवाद गर्छौँ। यसरी एउटा समग्र जानुपर्नेमा तपाईँले अहिले भने जस्तो यो चाहिँ के भनेदेखि त र म भनेर त ठुलो कि म ठुलो, पार्टीभित्र त कोही ठुलो होला किनभने तिन चारजना भयो त एउटा त ठुलो निस्केला, तर त्यसले समग्र मुलुकको लागि केही हित गर्दैन। विधान समितिले सहमति नजुटेपछि फरक मतसहितको विधानको मस्यौदा प्रतिवेदन केन्द्रीय समितिमा यसअघि नै बुझाइसकेको छ। तर विवाद उत्कर्षमा पुगे पनि सहमतिमा अघि बढ्ने विषयमा पार्टी सभापति शेरबहादुर देउवाले अहिलेसम्म पहलसम्म नगरेको संस्थापन इतर समूहको आरोप छ। सभापतिले अग्रसरता लिएर छलफलको वातावरण बनाउनु पर्नेमा पार्टीको अभिभावक नै आफ्नो क्याम्प बलियो बनाउने रणनीतिक दाउपेचमा उत्रिएपछि कङ्ग्रेस थप समस्याग्रस्त बनेको हो। जुन डेढ वर्षपछि हुने नियमित महाधिवेशनमा आफ्नो स्थिति सुरक्षित बनाउने अत्यन्तै सचेत रणनीति ठानिएको छ। तर पनि पार्टीले सरकारको मनपरी शैलीको डटेला आलोचना गर्न नसकेको, संसदमा प्रभावकारी भूमिका नदेखाएको, सरकारको सामु प्रतिपक्ष नै छैन भन्ने जस्तो व्यवहार पार्टी नेतृत्वले देखाएको जस्तो आक्षेपबाट वर्तमान नेपाली कङ्ग्रेसको नेतृत्व गुज्रिराखेको छ। यही आक्षेपका बीचमा कङ्ग्रेसका जिल्ला सभापतिहरूको दुई दिने भेला बिहिबार ककनीमा सकिएको छ अनि सभापतिहरूले पनि साधारण सदस्यता लिएको दुई वर्षपछि प्रत्येक वर्ष नवीकरण भए नभएको हेरेर अनि सदस्यको सक्रियता हेरेर पार्टीको सदस्यतालाई साधारणबाट क्रियाशील बनाउन दबाब दिने निर्णय गरेका छन्। अहिलेको विधानको मस्यौदामा भने साधारण सदस्यता लिएको एक वर्षपछि नवीकरण भएको र 70% सक्रियता देखिएको हुनुपर्ने प्रस्ताव गरिएको छ। विवादै विवादको बीचमा पार्टीका शीर्ष नेताहरूको हस्तक्षेपका कारण थिलथिलो बनेको नेपाल विद्यार्थी सङ्घको महाधिवेशन अनि विधान अर्को समस्या बनिराखेको समयमा अहिले नेपाल विद्यार्थी सङ्घको विवादित समितिले नेभी सङ्घको 12 महाधिवेशन 28, 29 र 30 पुसमा गर्ने गरी नयाँ कार्यतालिका सार्वजनिक गरेको छ, जुन नेपाली कङ्ग्रेसको अहिले चलिराखेको बैठकको अर्को एजेन्डा हो। नेपाली काङ्ग्रेसले गत चैत 9 गते बसेको केन्द्रीय समिति बैठकको निर्णयअनुसार
भदौमै हुनुपर्ने महासमिति बैठक विवादकै परिणाम मङ्सिर पहिलो साता हुँदै अहिले मङ्सिर अन्तिम सातासम्म धकेलिएको छ। तर आजसम्म महासमिति बैठकमा पेश हुनुपर्ने पार्टीको संशोधित विधानका विषयमा पार्टी नेतृत्वमा स्वार्थगत हानाथाप चलिरहेको छ। प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावी परिणामपछि आन्तरिक तथा बाह्य रूपमा आलोचित पार्टी नेतृत्वले हारको नैतिक जिम्मेवारी नलिएरै पार्टी सभापतिलाई शक्तिशाली बनाउने अनुकूलको प्रस्ताव विधानमा राखेपछि बिच्किएको संस्थापनी तर्कोधार बहुसङ्ख्यक पदाधिकारी महाधिवेशनको हलबाट चुनिएर आउने व्यवस्था राख्ने पक्षमा छ, जसका लागि अहिले काङ्ग्रेस केन्द्रीय समिति गम्भीर छलफलमा बसेको हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसभित्र दिनदिनै संस्थागत बनेको अन्तर्कलह र विवादको प्रसङ्ग जोडिरहेका छौँ। नेपाली काङ्ग्रेसको एउटा सम्भावना बोकेको पुस्ता कुनै हालतमा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने अडानमा छ। त्यही युवा पुस्ताले विशेष महाधिवेशनदेखि नेतृत्व परिवर्तनको एजेन्डा उठाइसकेको छ। यही बीचमा हेटौँडामा जिल्ला सभापतिहरूको भेला समेत भएको छ। लगत्तै अहिले काङ्ग्रेसका जिल्ला सभापतिहरूले ककनी बैठक मार्फत एकताबद्ध हुन र नीतिगत रूपमा प्रष्ट धारणा सार्वजनिक गर्न नेतृत्वलाई दबाब दिएका छन्। तर पनि काङ्ग्रेस नेतृत्वले अहिले महासमिति बैठकमा पेश हुने विधान संशोधनको प्रस्तावमा सहमति जुटाउन सकेको छैन। यसैका कारण मङ्सिर 5 गते हुने भनिएको महासमितिको बैठक पुनः मङ्सिर अन्तिम साताका लागि धकेलिएको छ। यो पटक पटक सर्दै र टर्दै आएको महासमितिको बैठक अघि के पार्टी नेतृत्वले विधान मस्यौदामा सहमति जुटाउला त? नीतिगत रूपमा अब काङ्ग्रेस कुन बाटोमा जाला? विधान समितिले नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा उहाँहरूको प्रतिवेदन संशोधन मस्यौदा प्रस्तुत गरेका थियो। त्यसभन्दा अगाडिको बैठकमा आजबाट त्यसमा छलफल सुरु भएको छ र त्यसमा जुन फरक मत आएको छ र यो मूल मस्यौदामा राखिएका विषयवस्तुहरू छन् संशोधनसहितको, त्यसमा अब हामी धारावाइज छलफल गर्दै जान्छौँ र त्यो छलफलको समाप्त भएपछि त्यसको निचोडमा हामी संविधान सम्बन्धी विधान सम्बन्धी विषयमा हामी त्यसको निष्कर्षमा पुग्छौँ र सँगसँगै केही दिनपछि हामी राजनीतिक प्रस्ताव र आर्थिक सम्बन्धी नीति प्रस्ताव पनि प्रस्तुत गर्छौँ, सङ्गठन सम्बन्धी प्रस्ताव पनि प्रस्तुत गर्छौँ र कोषाध्यक्षको प्रतिवेदन पनि प्रस्तुत गर्छौँ र समग्रमा सबै प्रस्तावहरू उप केन्द्रीय समितिले छलफल गरेर निष्कर्ष निस्केपछि त्यो 28 गते हुने महासमितिमा प्रस्तुत हुन्छ। बैठकको दिन चल्छ सर? अब यति नै दिन भन्न सकिँदैन, तर जे होस् अब महासमिति 28 गते भएको हुनाले त्योभन्दा अगाडि सम्पूर्ण काम यो पास गरिकन फेरि त्यसलाई चाहिँ आवश्यक कपी पनि तयार गर्नु पऱ्यो महासमितिको सदस्य सङ्ख्यालाई हेरेर, जो हामी समयमै सम्पूर्ण काम सम्पन्न गर्छौँ र महासमितिका महासमिति सुरु हुँदाखेरि सबै प्रस्तावहरू महासमिति सदस्यहरूको हातमा पुग्छ। मलाई लाग्छ अब यो विधान समिति संशोधन समितिले जुन छलफल गर्यो त्यसमा पार्टी नेतृत्वको तर्फबाट कुनै एउटा निर्देशन या यसरी ल्याउनुहोस् भन्ने हामीले गरेका थिएनौँ, पार्टी नेतृत्वले गरेका थिएन, पार्टी सभापतिले पनि गर्नुभएको थिएन। त्यसकारण उहाँहरूले आफ्नो हिसाबले जे चाहिँ देख्नुभयो स्वतन्त्र रूपमा उहाँहरूलाई काम गर्नु दिएको थियो र क्षेत्रहरूबाट सुझावहरू पनि आएका थिए, त्यसअनुसार उहाँहरूले एउटा चाहिँ आफ्नो चाहिँ ओपिनियन बनाउनु भयो र फरक ओपिनियनहरू पनि आए। अब पूर्ण केन्द्रीय समितिको बैठकमा छलफल भइसकेपछि
सबै केन्द्रीय सदस्यहरूले चाहिँ सहभागी भइसकेपछि अझ यसले एउटा चाहिँ के छ भनेदेखि सुस्पष्ट दृष्टिकोणले बनाउँछ। त्यस कारण मलाई लाग्छ अहिले नै हामीले अब यो अब सर्वसम्मतिले पास हुने भएन आफ्नो आफू खुसी जान्छ भन्ने निष्कर्षमा पुग्नु हुँदैन। यो सहमतिबाटै केन्द्रीय समितिबाट टुङ्गो लाग्छ भन्ने मलाई विश्वास छ। सभापतिको जहाँसम्म सभापतिको सन्दर्भ छ उहाँले काहीँ पनि अब यो किसिमबाट ल्याउनु भनेर चाहिँ कतिपय अवस्थामा हामीले सुन्दाखेरि पनि होइन जे आउँछ केन्द्रीय समितिमा छलफल गर्ने हो यसमा यही गर्ने भन्ने कुरामा जानुहुन्न भन्ने नै उहाँको चाहिँ विचार थियो। त्यस कारण त्यस हिसाबले गएको छैन र सभापतिलाई बलियो बनाउने या नबनाउने भन्ने कुरामा पनि अहिले जे पार्टीमा यो कम गरे अधिकार अहिले जुन पार्टी सभापति अहिले जुन हाम्रो विधान छ पहिलेको भन्दा चाहिँ कम अधिकार दिएको त्यसका बावजुद सभापतिले सबैलाई सकेसम्म समेट्ने मनसा राखेर रा, भएकै अधिकार पनि प्रयोग नगरिराखेको अवस्था छ भनेदेखि फेरि पार्टी सभापतिले चाहिँ बढी अधिकार लिन खोजेको छ भन्ने कुरो पनि आफैमा त्यो ठिक होइन। र त्यसमाथि पनि अब यो विधान भनेको एउटा व्यक्ति या व्यक्तिहरूलाई केन्द्रित गरेर हामीले बनाउनु हुन्न। यो चाहिँ के छ भने अब दीर्घकालीन रूपमा सङ्गठनलाई के गर्दा बढी हुन्छ भन्ने हिसाबले चाहिँ जाने हो। त्यस कारण व्यक्तिलाई केन्द्रबिन्दु बनाएर पनि बनाइँदैन न पार्टी अहिलेको वर्तमान पार्टी सभापति फेरि सधैँका लागि पार्टी सभापति भइराख्ने पनि होइन। त्यस कारण अधिकार सभापतिको अधिकारको सन्दर्भमा पनि मूलत पार्टीभित्र सङ्गठन सञ्चालनमा अधिकार कम या बेसी गर्दा चाहिँ के चाहिँ समस्याहरू आए त्यसको मूल्याङ्कनको आधारमा एउटा निष्कर्ष पुग्ने। पार्टीको नीति र नेतृत्वका सन्दर्भमा देखिरहेको अलमलले अहिले तल्लो तहसम्म पार्टी सङ्गठन र संरचनालाई छिया छिया बनाएको छ। पार्टीका गतिविधि शून्य प्राय अवस्थामा छन्। संसदमा पार्टीले प्रभावकारी प्रतिपक्षको भूमिका खेल्न नसकेको आरोप खेपिरहेको छ। यही विवाद र अन्यौलका बीच फेरि पनि पार्टीको नियमित महासमिति फेलाको तयारीमा जुटेको नेपाली काङ्ग्रेसले पार्टीभित्र एकता र मेलमिलापको वातावरण सिर्जना गर्न सकेन भने फेरि पनि महासमिति बैठक तथा नेविसङ्घको पुनः तोकिएको महाधिवेशन पछि धकेलिन सक्छ। यसो भएमा नेपालको प्रजातान्त्रिक आन्दोलनका हरेक कालखण्डमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली काङ्ग्रेसको पार्टी जीवनमा नराम्रो धब्ब लाग्नेछ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।